ल सुन्नु थर्काउनै पर्छ त्यति भन्दा नि यसो मजाको गरेको त पल्लो घरको के पल्लो घरको छिमेकी अङ्कल आन्टीको त डिभोर्स भएछ नि त थाहा पनि भयो त्यति नै होइन के भन्छ डिभोर्स रे हिजो भर्खर बिहा भएन तिनीहरूको हो के कस्तो नपत्याएको हो र डिभोर्स भएर बुढीमा माइत गएर बसिसकिन्थ्यो होइन डिभोर्स चाहिँ कसरी भएछ त कसरी भयो भन्नु अब हिजो भर्खरै बिहा भएको त्यसपछि अङ्कलले स्वागत मनाउने बेलामा स्वागत मनाउने बेलामा के त भन्दै त छु सुन्नु न पहिला राम्रोसँग ल भन बाबन आरामले भन् त के रहेछ कुरो के भन्दै थिएँ अरे मैले यस्तो भोसो कि बिर्सेछु कि के भन्नु नि त्यो स्वागत मनाउने बेलामा भन्दै थिएँ त्यहाँबाट के अड्कै छ स्वागत मनाउने बेला अङ्कलले ल अब सुरु गरौँ भन्नुभएछ पहिले भन्नुभएको त्यहाँ चाहिँ के अब ल सुरु गरौँ भन्ने बित्तिकै डिभोर्स हुन्छ त अनि आन्टीले हुन्छ ल ल गरौँ अब भन्नुभएछ होइन सुरु गरौँ गरौँ भनेपछि के भन्नुभएछ छिटो भन्न सुन्न हतार भइसक्यो तेरो भाइ अनि त्यसपछि अङ्कलले फेरि सोध्नुभएछ कि तिमीलाई केही गाह्रो त हुँदैन नि अनि के त हुँदैन हुँदैन गर तपाईँ त अब आफ्नै शिरमा नि अब अरूलाई त नाइ भनिन भनिदिनु भएछ ठाउँको ठाउँ डिभोर्स के भन्ने अब मिलान भयो डिभोर्स भनिहोस् भरे छु नि त त्यो सरकारले यासी र एघारको परीक्षा त नहुने भनेको छ अरे त के हो कुरो नि बा बाह्रकोले मात्र किन विभेद गरेको पनि यस्तो विभेद त गर्न नपर्ने हो कोरोना लायो भने त सबैलाई लाग्छ नि बाह्रकोलाई मात्र नलाग्ने दस र एघारको एघारकोलाई लाग्ने भन्ने हुन्छ र ए बाह्रको नि हुनु हुँदैन परीक्षा खै के हो बाउ के भन्ने गाह्रो छ विभेदकै कार्यालयमा पश्चिम रुकुमा छ छजना युवाहरू मारिए अझै सरकारलाई विभेद गर्नुहुन्न भन्ने कुराको कमी भयो जस्तो छ एघारको परीक्षा नलिएर बाह्रको विद्यार्थी आक्रोशित भनेर नेताहरू मारिए भनेर खबर सुन्न नपर ए यो ठुलो कुरो होइन त सही कुरो आज भने तपाईँले मेरो मुखकै कुरा गरिदिनु भयो तपाईँ के राख्नुहरू आज मलाई कस्तो खुसी लाग्यो तपाईँले मेरो मनकै कुरा गरिदिनु भयो कस्तो तपाईँलाई अँगालो हालेर खुसी चाट्न मन छ तर के गर्नु डबल रोल छ मोबाइलबाट खिचेको गाह्रै हुन्छ होला है अलि असम्भवै होला कि तिनी तेरो बाउसा दिमाग छ सोच्छ